माओवादी हुने सम्भावना छ कि छैन? छ। हामी माओवादी नै हो नि, अर्को माओवादी नभएर पो बिग्रेको हो त। माओवादी बनाउने हो, सबैलाई लिएर जाने हो। एक दिन हुन्छ, त्यो एक दिन हुन्छ। जो माओवादी हुन सक्दैन उहाँहरूलाई एउटा शुभचिन्तक समर्थकको रूपमा बसाल्दै माओवादी हुने जतिलाई सँगै लिएर हामी जाने हो। योमा तपाईँ ढुक्क भए हुनुहुन्छ। तर दर्ता गर्ने माओवादी चाहिँ त्यो माओवादी होइन। फेरि तपाईँले एउटा खेर बुझ्नु तपाईँको चाहिँ त्यहाँ छ, मलाई थाहा छ होइन। हाम्रो मनमा यो देशलाई बदल्ने भन्दा अरू कुनै पनि आकाङ्क्षा छैन हामीसँग। हाम्रो देशलाई नयाँ एउटा सुन्दर भविष्यतिर डोर्याउने बाहेक हामीसँग अरू कुनै पनि चाहना छैन। आज तपाईँहरूलाई अलिकति तरङ्गित भएको होला। कुनै दिन तपाईँको यो तरङ्गलाई, यो अविश्वासलाई आजको भन्दा 100 गुणा माथिबाट विश्वास दिलाउने गरी हामी लड्छौँ। हामी लड्छौँ नि, त्यसै हामी जनताको मन जितेर आउँछौँ। हामीलाई यो विश्वास चाहिँ छ। मुनाफाको लागि युद्ध पुँजीवादको मुख्य चरित्र हो। मुनाफाको लागि नागरिकहरूले असीमित अतुलनीय खालका क्षतिहरू बेहोर्नु पुँजीवादभित्रको नागरिकहरूको एउटा नियति जस्तो हो। त्यसैले आज अमेरिकी एक ध्रुवीय विश्व त टुटेको छ, तर पुँजीवादी बहुध्रुव फेरि खडा भएको छ र बहुध्रुवको बिचमा अर्को नयाँ युद्ध श्रृङ्खलाहरू घट्न थालेका छन्। त्यसको मारमा श्रमिक जनताहरू र विशेषतः गरिब देशहरू, अलिकति कमजोर देशहरू पर्न थालेको हामी प्रष्ट देख्छौँ। अमेरिका र रुसको टकराव, एकातिर अमेरिकी ध्रुव र अर्कोतिर रुसको ध्रुव, बिस्तारै चीनको ध्रुव, यस्ता कारणहरूले विश्वले, मानव जातिले अकल्पनीय खालका क्षतिहरू बेहोर्नु परिरहेको छ। हाम्रो ध्यान त्यहाँ गएको छ। आज युक्रेनमा निहत्था जनताले, निर्दोष जनताले त्यहाँको पुँजीवादी शासक वर्ग र विश्वको साम्राज्यवादी पुँजीवादी वर्गको बीचको स्वार्थको निम्ति जीवन बलिदान गर्नुपर्ने दुःखद स्थिति छ र त्यसको असर संसारभरि देखिन थाल्दैछ। हामी दैनिक नेपाली समाचारहरूमा पनि पढ्ने गर्छौँ कि पुँजीवादी टकरावको कारणले यहाँ समेत महँगी खेप्नुपर्ने, अभावहरू झेल्नुपर्ने स्थिति बन्दैछ। त्यो विश्लेषण हामीले गऱ्यौँ र हामीले के निष्कर्ष निकालेका छौँ पत्रकार बन्धुहरू भने, जहिलेसम्म विश्वमा पुँजीवाद रहन्छ र साम्राज्यवाद रहन्छ, मानव जातिले शान्तिको सास फेर्न पाउने छैन। त्यसैले आज पनि पुँजीवादको विश्वबाट उन्मूलन र वैज्ञानिक साम्यवादको स्थापना, वर्गविहीन एउटा समाज, स्वतन्त्र र मुक्त समाजको निर्माण आवश्यकता हो भन्ने हाम्रो केन्द्रीय समितिको निष्कर्ष छ। त्यसको लागि नेपालबाट, नेपाल कम्युनिस्ट पार्टीले विश्व कम्युनिस्ट आन्दोलनमा के योगदान पुर्याउनुपर्छ, के सहयोग गर्नुपर्छ, त्योमा गर्नुपर्छ भन्ने हाम्रो ठहर छ। अहिले नेपालमा हामी हेर्छौँ, त्यसपछि हामीले नेपालको चर्चा गऱ्यौँ। नेपालमा आज दलाल पुँजीवादी सत्ता छ। दलाल पुँजीवादी सत्ता भनेको पुँजीवाद भन्दा पनि गए गुज्रेको पछौटे व्यवस्था हो। पुँजीवाद कम्तीमा पनि एउटा प्रगतिशील चरित्रमा हुन्छ। उत्पादन, अनुसन्धान, वितरणमा विश्वलाई एक ठाउँमा ल्याउने काम पुँजीवादले गरेको हुन्छ। तर दलाल पुँजीवाद त्योभन्दा पनि निर्लज्ज हुन्छ। पैसाको व्यापार, विदेशी ठुला पुँजीपतिहरू, निगम पुँजीपतिहरूको कारोबारीको रूपमा व्यक्त हुने दलाल पुँजीवाद, जसले जनतालाई केवल शोषण मात्रै गर्छ, कुनै प्रगति र प्रगतिशील सम्बन्धहरू दिन सक्दैन। नेपालमा आज त्यही हाबी छ। दलाल पुँजीवादको कारणले नेपालको राजनीति सङ्कटग्रस्त छ। अर्थतन्त्र दिनदिनै टाट पल्टिँदै गएको छ। आज तपाईँहरू सबैले सायद सुन्नुहुन्छ, जेन तेन चलेको जस्तो मात्रै हो। जुनसुकै दिन पनि नेपालको अर्थतन्त्र टाट पल्टिएको घोषणा हुने बिन्दुतिर पुग्दैछ। यो नेपाली जनताको लागि बडो दुःखद कुरा हो। एकातिर मुठ्ठीभर दलाल पुँजीपति वर्ग रातारात खरबपति बन्दै गएका छन् भने अर्कोतिर नेपालका करोडौँ जनताहरू कङ्गाल बन्दै खान नपाउने स्थितितिर धकेलिँदैछन्। आज बिहान मात्रै म बसेको गाउँमा साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो, मल पनि नपाउने भइसक्यो, बिउ पनि नपाउने स्थिति भइसक्यो, महँगीले ग्यास नपाउने एउटा एक प्रकारको हाहाकार हुनेतिर गइराखेको छ। तर एउटा मुठ्ठीभर वर्ग चाहिँ आनन्दले तपाईँको एउटा जीवन, एउटा लुटको जीवन भोगिरहेको छ। नेपालमा हाम्रो पार्टीले धेरै पहिले निष्कर्ष निकालेको थियो कि यो सत्तालाई जनताको सत्तामा बदल्न अनिवार्य छ। जहिलेसम्म नेपालमा दलाल पुँजीवादी सत्ता रहनेछ, त्यहिलेसम्म नेपाली जनताले सुख र समृद्धिको जीवन प्राप्त गर्ने छैनन्। नेपाली जनताको अगाडि उज्यालो भविष्य खुल्ने छैन।
त्यसैले दलाल पुँजीवादको अन्त्य, वैज्ञानिक समाजवादको स्थापना नेपालको राजनीतिको एउटा अपरिहार्य निकास हो। निकासतिर लैजाने हो भने हामीले जनतालाई यो कुरा प्रशिक्षित गर्नैपर्छ, जोडतोडले शिक्षित गर्नैपर्छ कि दलाल पुँजीपतिहरूका 100 चक्करभित्र हामी फस्नु हुँदैन। हामी आफ्नो सत्ता निर्माण, आफ्नो भविष्य निर्माण गर्ने, राज्यको निर्माण गर्न अगाडि बढ्नुपर्छ। एकीकृत जनक्रान्ति यसको एउटा वैज्ञानिक, वस्तुवादी र जनवादी कार्यदिशा हो। त्योमा आबद्ध हुनुपर्छ। हाम्रो केन्द्रीय समितिको ठहर दोस्रो यो छ। तेस्रो कुरा कि आज जो खालको एउटा तपाईँहरूले हेरिराख्नु भएको छ, नेपालमा साम्राज्यवादी हस्तक्षेप एकदम तीव्र वेगमा अगाडि बढिरहेको छ। गम्भीर खालका घटनाहरू नेपाली जनताको चाहना विपरीत घट्दैछन्। जनताहरू स्वाधीनता चाहन्छन्, स्वतन्त्रता चाहन्छन्, नेपालको एउटा समृद्धि चाहन्छन्, तर दलाल पुँजीवादको आत्मसमर्पणवादी चरित्र, राष्ट्रिय आत्मसमर्पणवादी चरित्र र साम्राज्यवादीहरूको अतिक्रमणकारी चरित्रले गर्दाखेरि नेपाल दिन प्रतिदिन एउटा नव उपनिवेशमा बदलिनेतिर गइराखेको छ। जनताको चाहना विपरीत यहाँ ठुला ठुला दुर्घटनाहरू हुने खतरा, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको टकराव हुने र नेपाल एउटा विदेशी शक्तिको बल दाँच्ने खेल मैदानमा बदलिने चुनौतीहरू हाम्रो अगाडि प्रष्ट देखिन्छ। यो कुरा हामीले देखेका छौँ। र भर्खरै केही दिन अगाडि मात्रै तपाईँले सुन्नुभयो होला, एमसिसी पास भयो। अहिले एमसिसीको कार्यालयमा अमेरिकन कर्मचारीहरू ओहिरिन थालेको हामी सुन्दैछौँ। सँगसँगै केही दिन पहिले अमेरिकाको विदेश मन्त्री, सहायक विदेश मन्त्री जो आएर खुलेआम नेपाल राज्यको कुनै वास्ता नगरेर अथवा नेपाल राज्यलाई आफ्नो एउटा गुलामको रूपमा बदल्दै तिब्बतियन शरणार्थी शिविरमा भ्रमण गर्ने र एउटा हाम्रो सार्वभौमिक राज्यको मान्यतालाई ठाडै हस्तक्षेप गर्दै छिमेकी देशहरूको विरुद्धमा उचाल्ने जो खालको खेल चलेको छ, यसले नेपाली जनतालाई धेरै गम्भीर र चिन्तित बनाएको छ। यो बारेमा हामीले छलफल चलाएका छौँ केन्द्रीय समितिमा। र हामीले के भनेका छौँ भने राष्ट्रिय स्वाधीनताको आन्दोलन आज हाम्रो कार्यसूचीमा एकदम अगाडि आइराखेको छ। यो बारेमा हाम्रो नयाँ पिँढीलाई, युवाहरूलाई, जनतालाई प्रशिक्षित गर्नुपर्छ। हाम्रा मित्र शक्तिहरूलाई प्रशिक्षित गर्नुपर्छ, एकताबद्ध गर्नुपर्छ र कुनै पनि विदेशी भूमण्डलीकृत साम्राज्यवादी तत्त्वद्वारा हाम्रो देशमाथि जबरजस्त लादिने असमान सन्धि सम्झौता या उनीहरूका हस्तक्षेपकारी र अतिक्रमणकारी क्रियाकलापलाई ठाडै अस्वीकार गरेर त्यसको प्रतिरोधमा उत्रिनुपर्छ भन्ने हाम्रो केन्द्रीय समितिको निर्णय छ। त्यो निर्णय हामीले केन्द्रीय समितिमा गऱ्यौँ। तेस्रो कुरा यो। चौथो कुरा के छ मित्रहरू भन्नुहुन्छ भने कि यो सबै एउटा अन्तर्विरोध र अन्तर्सङ्घर्षको बिचमा अलिकति दुःखद खालका घटनाहरू हामीले बेहोर्नु परेको छ। त्यो भनेको चाहिँ पार्टीमा नसोचेको, हामीले त्यति नचाहेको एउटा परिघटना हाम्रो अगाडि देखा पर्यो र आज नेपालमा अलिकति चर्चा पनि छ र धेरै जनतालाई चिन्तित पनि बनाएको छ। हामी जता गए पनि अहिले सुझाव छ, पार्टीमा जो समस्या देखा पर्यो त्यहाँ हामीले उल्लेख गरेका पनि छौँ। यो कुनै अपेक्षित खालको घटना होइन, स्वाभाविक पनि छैन र यो एउटा तपाईँको कुनै लामो एउटा सुझबुझपूर्ण घटना पनि होइन। पार्टीमा अलिक फरक ढङ्गले देखा पर्यो। हो, पार्टी भनेको एउटा जीवन्त शक्ति हो। त्योभित्र जीवन हुन्छ, सङ्घर्ष हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, निष्कर्षहरू निस्किन्छन् र त्यसलाई प्रयोगमा लगिन्छ। त्यसको एउटा मान्यता हुन्छ। तर हामीले सोचेभन्दा फरक हाम्रा पुराना साथीहरू, यही हलमा अघि बिहान चर्चा पनि भयो, यही हलमा हामीले 4 वर्ष अगाडि, 4-5 वर्ष अगाडि सुदर्शनजीलाई, हेमन्त प्रकाश ओली लगायतको टिमलाई स्वागत गरेका थियौँ। उहाँसँग निकै लामो छलफल चल्यो। नेपाली क्रान्तिको बारेमा, नेपालको राज्यको बारेमा, आजको विश्वको बारेमा छलफल चल्यो, एकीकृत जनक्रान्तिको बारेमा छलफल चलेर उहाँ धेरै पार्टीसँग छलफल गरिसकेपछि हामीसँग भएको छलफलमा सहमत भएर खुसीका साथ एकताबद्ध हुनुभएको थियो र हामीले स्वागत गरेका थियौँ। आज उहाँ यहाँ हुनुहुन्न मात्रै होइन, उहाँले आउँदाको दिन जसरी एउटा खुसी व्यक्त गर्नुभएको थियो, आफू एकीकृत जनक्रान्तिको सदस्य हुन पाएकोमा गर्व घोषणा गर्दै हामीसँगको सहकार्यलाई अन्तिमसम्म पुर्याउने जो र क्रान्ति पुरा गर्ने जो खालको एउटा सङ्कल्प गर्नुभएको थियो, यही मञ्चमा अस्ति केही दिन अगाडि उभिएर उहाँले नेपाली क्रान्ति, हाम्रो पार्टी नेतृत्व, विचारप्रति भीषण हमला गरेको जसरी निस्किनु भयो। हामी सबैलाई एउटा अलिकति चिन्तित पनि बनायो। हो, हामीले भनेका थियौँ पार्टीमा छलफलहरू हुन्छ, त्यसमा हामी आत्तिनु हुँदैन। तर 1 हप्ता पनि भएको छैन छलफल सुरु भएको, अर्को हप्ता झोला बोकेर हिँडिहाल्ने, यो कस्तो खालको लिडरसिपको चरित्र हो? यो एकछिन कुराकानी हुन पाएको छैन, पुरा तपाईँको खरानी उडाउँदै हिँड्ने खालको यो कस्तो संस्कार र दृष्टिकोण हो? त्यसैले हामीले उहाँलाई भनेका थियौँ लामो समय त्यो नगरौँ, छलफल गरौँ। उहाँहरू लगायतको कञ्चनजी पनि हुनुहुन्छ होइन। अब यो जो देखियो, त्यसैले हामीले भनेका छौँ यो अलिकति दुःखद त भयो,
नेपाली जनताले हेर्दाखेरि पनि दुःख मानेका छन्, कार्यकर्ताले दुखित छन्। कहाँ मिलेन, कहाँ लिडरसिपले पनि कतै ध्यान पुर्याएन कि या कहाँनिर टुट्यो, यो कुराहरू पनि छ, हामी सुन्छौँ, तर यस्तो कुरा होइन। त्यहाँ हामीले लेखेका छौँ, यो भनेको क्रान्ति भनेको थुप्रै आजको विश्वमा एकीकृत जनक्रान्ति हामीले किन भन्यौँ, किन हामीले जनविद्रोह भनेनौँ, किन हामीले तपाईँको लेनिनले भनेको जस्तो सहरिया विद्रोह भनेनौँ, किन हामीले माओ सेतुङले भनेको जस्तो दीर्घकालीन जनयुद्ध भनेनौँ, र हामीले किन नेपालमा एकीकृत जनक्रान्ति भन्यौँ। एकीकृत जनक्रान्ति भनेको नेपालको मौलिकताको ठोस अभिव्यक्ति हो। आजको विश्व, आजको नेपाली समाजको विकास, नयाँ पुस्ताको विकास जसरी भएको छ, त्यो कुरालाई क्रान्तिमा ल्याउन नल्याएसम्म क्रान्तिको सफलता सम्भव हुँदैन। क्रान्ति भनेको नयाँ पुस्तासँग जोडिएको लडाइँ हो। नेपाली श्रमिक जनता र नयाँ पुस्ता त्योमा अनिवार्य रूपले आबद्ध भएको हुनुपर्छ, उनीहरू त्योमा सहभागी हुनुपर्छ। त्यसको निम्ति के हुनुपर्छ भन्दाखेरि हाम्रा मौलिकताहरू त्योमा व्यक्त हुनुपर्छ। विश्वका सार्वभौमिकताहरू र नेपाली मौलिकताहरूको योगमा क्रान्ति सम्पन्न हुने हो। त्यो कुरा हामीले भनेर नै एकीकृत जनक्रान्ति भनेका थियौँ। तर एउटा सानो कार्यनीतिक विषयमा, किनकि क्रान्तिमा किन यति धेरै विषयमा छलफल हुन्छ भन्दाखेरि एउटै सोझो नाराबाट क्रान्ति सम्भव हुँदैन। जसको जोत उसको पोत, काम अनुसारको दाम, सर्वसुलभ शिक्षा, घर घरमा रोजगारी, बुढाहरूको लागि संरक्षण, देशको स्वाधीनता, महिलाहरूलाई समान अधिकार, उपेक्षित नागरिकहरूलाई मानव सरहको अधिकार, श्रमिक समुदायलाई एउटा सम्मानपूर्ण जीवन, हैन, यो सबै के हुन्? एउटा युवाको लागि चाहिँ स्वाभिमानी जीवन, आत्मनिर्भर जीवन, यी के हुन्? यी सबै कुराका क्रान्तिका श्रृङ्खलाहरू। क्रान्तिभित्र धेरै वस्तु समेटिएर मात्रै त्यो पूर्ण हुन्छ र पुरा हुन्छ। यो कुरालाई हामीले बुझाउन अनेक प्रयत्न गऱ्यौँ। सोझो बाटोबाट क्रान्ति हुँदैन, सिधा एउटा मात्रै नारा दिएर क्रान्ति हुँदैन। क्रान्तिमा थुप्रै खालका सृजनात्मकताहरू, थुप्रै खालका त्यहाँका विशेषताहरू सहित नै क्रान्ति हुने हो। यो कुरा उहाँहरूसँग हामीले भन्यौँ। कार्यनीतिको विषयमा उहाँले केही कुराहरू राख्नुभयो, चित्त बुझेन भन्नुभयो, ठिक छ, हामीले मिलायौँ पनि। किनभने 12औं पूर्ण बैठकबाट सर्वसम्मत निर्णय गऱ्यौँ, त्योबाट हामीले गऱ्यौँ। चुनावको बारेमा उहाँहरूको चित्त बुझेको थिएन भने हामीले भन्यौँ, सर्वसम्मत निर्णय भयो नि त। त्यहाँ एउटा वाक्य छ, धेरै लामो पनि छैन, सायद तपाईँले पढि पनि सक्नुभएको छ। 12औं पूर्ण बैठकले गरेको निर्णय भनेको पार्टी दर्ता गरेर चुनावको उपयोगमा नजाने, तर एमसिसी र राष्ट्रघात विरोधी देशभक्त जनवादी प्रतिनिधिहरूलाई सहभागी बनाउने र सहयोग गर्ने नीति लिइनेछ भनेर केन्द्रीय समितिले संश्लेषण गर्यो। त्यो संश्लेषण अनुसार हामीले देशमा जहाँ जहाँ जनताको सहभागी हुन्छ, सहमत हुन्छ, त्यहाँ हामीले सहयोग गर्ने नीति अपनाएर गयौँ। तर उहाँले त्यसलाई बहाना बनाएर जो बाहिर निस्किने काम गर्नुभयो, एक प्रकारले अहिले बबन्डर मचाउने खालको गर्नुभयो, त्यो चाहिँ एउटा सुझबुझपूर्ण कदम थिएन। त्यो कुनै एउटा क्रान्तिकारी नेताले सोच्ने परिपक्वता थिएन। त्यहाँभित्र आवेग, त्यहाँभित्र कुण्ठा, त्यहाँभित्र एक प्रकार असहिष्णुता, हैन, जडता हामी प्रश्न देख्थ्यौँ। यो कुरा हामीले राम्रोसँग सम्झायौँ पनि, तर उहाँहरू मान्नु भएन, जानुभयो। उहाँले अहिले जस्ता कुराहरू गरिराख्नु भएको छ त्यो कुरा चाहिँ यो आन्दोलनको लागि शोभनीय, हैन, अपेक्षित खालको छैन। त्यो हामीले प्रश्न पारिसकेका छौँ। त्यो भनेको के हो भन्दाखेरि हामीले संश्लेषण गरेका छौँ, वस्तुलाई बुझ्ने चेतना, वस्तुलाई हेर्ने दृष्टिकोण र वस्तुको बिचको अन्तर्विरोध हो। त्यो सही तरिकाले बुझ्न नसक्नु नै हरेक नेताको सफलता र असफलताको पुँजी हुन्छ, कारण हुन्छ। तपाईँले वस्तुलाई एउटै हो, वस्तु यो नाचघर एउटै हो, यसलाई कसरी हेर्नुहुन्छ त्यही अनुसार धारणा बन्छ। कसैले रातोबाट हेर्ला, कसैले हलबाट हेर्ला, कसैले छतबाट हेर्ला, विभिन्न कोणबाट हेर्न सकिन्छ। तर समग्रतामा यो नाचघर एउटा नाचघरको रूपमा ठोडिएको हुन्छ। त्यसलाई सम्पूर्ण पाटापक्षबाट नहेरेर, छतबाट मात्रै हेरेर सबै चिज ठिक हो भन्ने ठानेर कुदिहाल्ने कुरा चाहिँ एउटा क्रान्तिकारी नेताको लागि सुझबुझपूर्ण कुरा हुँदैन, सुहाउँदिलो कुरा हुँदैन। त्यसले त्यहाँ एउटा दृष्टिकोणमा अभाव देखिन्छ। उहाँले चुनावलाई हामीले यहाँ भन्यौँ पनि, चुनावको परिणामबाट हेर्दाखेरि मान्छेले भनेका पनि छन्, यत्रो पार्टीको इमेज सारा थियो, अलिकति के भयो, यो पनि छ। सायद पत्रकार बन्धुहरूले पछि सोध्ने कुरा पनि हो यो। तर अथवा जे भए पनि हामीले के भन्यौँ भने हामीले केवल एउटा संसदीय पार्टीको चुनावको रूपमा हामीले यसलाई लिएका होइनौँ। चुनाव हो, त्यो जाने साथीहरू स्वतन्त्र ढङ्गले जाने, लड्नेहरूलाई हाम्रो साथ सहयोग रह्यो। तर त्यो मात्रै होइन, हाम्रो निम्ति चुनाव भनेको अस्थायी कुरा हो, आउने जाने कुरा हो। त्यो मार्फत हामीले जनतालाई के सन्देश दिन खोजेका हौँ, चुनावलाई कस्तो मोर्चाको रूपमा हामीले प्रयोग गरेका हौँ, त्यो महत्त्वपूर्ण हो। त्यसैले हामीले भन्यौँ कि यो चुनावलाई निर्वाध रूपले दलालहरूलाई प्रतिस्पर्धा गर्ने ठाउँको रूपमा छुट दिनु हुँदैन, उनीहरूले मात्रै लुछाचुडी गर्ने ठाउँमा दिनु हुँदैन। कम्तीमा एउटा सुकुम्बासी, एउटा महिला, एउटा देशभक्त, एउटा नागरिक, एउटा बुद्धिजीवी, एउटा पत्रकार, जो सुनसुकै क्षेत्रबाट हाम्रो देशलाई माया गर्ने, हैन, हाम्रो देशप्रति उत्तरदायी हुने नागरिक तलबाट माथिसम्म लड्छ भने त्यसलाई सहयोग गर्नुपर्छ।
त्यसको सहयोगलाई, चुनावको लडाइँलाई क्रान्तिको एउटा अङ्गको रूपमा प्रयोग गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण थियो। त्यो दृष्टिकोण अनुसार हामीले अगाडि बढाएको कुरा हो। त्यस अर्थमा पार्टीले एमसीसीको विरुद्धमा एउटा अभियान चलायो। दुईटा तरिका हामीले प्रयोग गरेका थियौँ। एउटा संसदीय व्यवस्थाको भण्डाफोड, एउटा चाहिँ जनमत सङ्घको पक्षमा जनमत सिर्जना गर्ने, र अर्को चुनाव मार्फत एमसीसी, राष्ट्रघात लगायतका विषयहरूमा जनताको बिचमा लिएर जाने हाम्रो कुरा थियो। र त्योमा हाम्रा जतिलाई हामीले समर्थन गऱ्यौँ ती प्रतिनिधिहरू, स्वतन्त्र प्रतिनिधिहरू सफल भएर आउनुभएको छ। उहाँले जनतालाई यो कुरा भन्नुभएको छ, दुःख सुख भोग भोगै तिर्खा सबै खप्दै हामी गयौँ। हामीले कहीँ पनि पैसा प्रयोग गरेनौँ। कयौँ ठाउँमा सायद तपाईँले हेर्नुभएको होला। हामीले जनताको घरमा खायौँ, हामी जनतासँगै बस्यौँ, जति सकिन्छ हाम्रो दृष्टिकोण जनतामा पुर्याउने प्रयत्न गऱ्यौँ र सबै जनताले हाम्रो कुरा सुन्नुभएको छ। भोटप्रति जनताको आकर्षण खास देखेनौँ हामीले। मान्छे चुनावप्रति खास आकर्षित छैन, तर दृष्टिकोणको हिसाबले हामीले अगाडि बढाएको विषयप्रति जनता आकर्षित भएको, गम्भीर भएको हामीले पाएका छौँ र त्यसलाई हामीले एउटा सफलताको रूपमा ग्रहण गरेका छौँ। यद्यपि पार्टीले जनताको बिचमा काम गर्नुपर्ने कुराहरू थुप्रै छन् जो हामीले उल्लेख पनि गरेका छौँ। त्यो शिक्षा पनि हामीलाई प्राप्त भएको छ। हाम्रो कमी कहाँ छ? जनताको मन जित्नको लागि हाम्रो कमी कहाँ छ? जनतालाई सङ्गठनको विशाल एउटा घेराभित्र आबद्ध गर्नेमा हाम्रा कमीहरू कहाँ छन्? र हामीले यो देशलाई नेतृत्व गर्छौँ भन्दै गर्दाखेरि यो पार्टीका नेता र कार्यकर्ताले विचार पुर्याउनु पर्ने संस्कार, संस्कृति, उठबस, जीवनशैली सबै कुराहरू के छन्? यसले हामीलाई एउटा शिक्षा चाहिँ हामीलाई प्राप्त भएको छ। र त्यो शिक्षा चाहिँ लडाइँको मोर्चाबाट आएका सफलताहरू, हामीले अलिकति बेहोरेका असफलताहरू र हामीले प्राप्त गरेका शिक्षाको कुल योगमा आगामी हाम्रो योजना हामीले खडा गरेका छौँ। र हामी अब एकता महाधिवेशनतिर, एउटा ठुलो महाधिवेशन, नवौँ महाधिवेशनतिर केन्द्रित हुन्छौँ। हामी पार्टीलाई एकताबद्ध गर्ने, हामी मात्रै होइन, हाम्रा मित्रहरूसँग ठुल्ठुला बहस गर्ने, ध्रुवीकरण गर्ने, नेपालका सारा परिवर्तनकारी शक्तिहरूलाई यो पार्टीभित्र आबद्ध गर्नको लागि पहल गर्ने एउटा अभियान चलाउने, महाधिवेशन अभियान चलाएर असोजको 1 गते काठमाडौँको खुल्ला मञ्चमा ऐतिहासिक नवौँ महाधिवेशन उद्घाटन गर्ने हामीले निर्णय गरेका छौँ। र त्योमा पार्टी केन्द्रित भएको छ। हामी त्योमा जान्छौँ र हामी सब भ्रमहरूलाई सफा चट पार्ने हामीतिर एउटा मनोबल छ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, हेर्नुहोस्, मान्छेले आफैले भन्छ आफ्नो कुरा। नेपाली बजारमा दलालहरूको जस्तो बार्गेनिङ, सौदाबाजीको कुनै गुन्जाइस छैन। को पार्टीले के गर्न चाहेको, को कहाँ पुग्न चाहेको, कसले के दृष्टिकोण राख्छ भन्ने कुरा उसले आफूले भन्नुपर्छ र भन्छ। हामी भन्छौँ नेपालमा हामी के चाहन्छौँ, नेपाली जनतालाई हामी एउटा नयाँ जीवन कसरी दिन सक्छौँ, नेपाललाई परिवर्तन कसरी गर्न सक्छौँ, हामीभित्र एउटा आत्मविश्वास छ। हामीलाई जुनसुकै पहाडले थिच्न खोजे पनि, साम्राज्यवादीका ठुला ठुला पहाडले हामीलाई थिच्न खोजे भने हामी त्यसको विरुद्धमा विद्रोह गर्न सक्छौँ भन्ने हामीभित्र एउटा मनोबल छ। र त्यो मनोबलसहित महाधिवेशनको अभियानमा हामी भाग लिन्छौँ। अर्को पनि छ, नेपालका दलालहरूले जतिसुकै षड्यन्त्र गरे पनि, जतातिरबाट हमला गरे पनि त्यो हमलाको प्रतिरोध हाम्रो पार्टीले गर्छ। नेता र कार्यकर्ताको पङ्क्तिले त्यसलाई सामना गर्छ भन्ने हामीसँग एउटा उच्च मनोबल छ। त्यसैले विभिन्न खालका घेराबन्दीहरू छन्, हामी बुझ्छौँ। बाहिरबाट भित्रबाट हाम्रा सङ्घर्षहरू आजको होइन। हामीले तपाईँको 72 सालदेखि लगातार राष्ट्रिय स्वाधीनताको पक्षमा लडाइँ लडेका छौँ। हामीले अपर कर्णालीलाई रोकेका छौँ। हामीले अरुण 3मा हस्तक्षेप गरेका छौँ। हामीले नेपालमा अनाधिकारिक ढङ्गले बसेका कार्यहरूलाई विरुद्धमा सङ्घर्ष गरेका छौँ। हामी लिपुलेख र कालापानीको विरुद्धमा हरदम एउटा पहरदारको रूपमा उभिएका छौँ। हामी एनसेलको विरुद्धमा उठ्यौँ, हामी एमसीसीको विरुद्धमा छौँ। यो सङ्घर्षमा हामीलाई थाहा छ ठुलो घेराबन्दी हाम्रो विरुद्धमा आउँछ, तर हामीलाई कुनै प्रभाव छैन। हामीलाई नेपालको स्वाधीनता प्यारो छ। हामीलाई नेपाली जनताको एउटा नयाँ सुन्दर भविष्यको आकाङ्क्षा छ। त्यो प्यारो स्वाधीनता र आकाङ्क्षाको निम्ति हामी जुनसुकै कठिनाइहरू सामना गर्न र एउटा नयाँ यात्रा तय गर्न तयार छौँ। त्यसैले कमरेडहरू, त्यो महाधिवेशनको निर्णय हामीले गरेका छौँ। हाम्रा समीक्षाबाट हाम्रा निष्कर्षहरू हामीले निकालेका छौँ र आगामी दिनमा हामी महाधिवेशनमा केन्द्रित हुनेछौँ भने अर्कोतिर देशमाथि जो खालको अहिले अतिक्रमणकारी एउटा क्रियाकलाप गतिविधिहरू बढेको हामी देख्छौँ, त्यसलाई सहनु हुँदैन। हरेक युनिभर्सिटी र कलेजहरूमा, कारखानाहरूमा, गल्ली गल्लीमा, नौजवानहरूको बिचमा, समाजमा, गाउँमा, घरमा, सहरमा सबैतिरबाट राष्ट्रिय स्वाधीनताको जागरण फेरि पनि हामीले उठाउनुपर्छ। हाम्रो निष्कर्ष त्यो छ। त्यो सँगसँगै हामीले सांस्कृतिक मोर्चाहरूबाट राष्ट्रिय स्वाधीनताको पक्षमा आवाज बुलन्द गर्दै, लड्दै, भिड्दै हामी कतै पनि नअल्मलिएर अगाडि बढ्ने हाम्रो एउटा चाहना र इच्छा शक्ति छ। त्यो सहित हामी यहाँ आएका छौँ मित्रहरू, यो छ। र यसपछि हामी गर्नेछौँ कि सबै कुराहरूलाई केन्द्रित गर्दै राष्ट्रिय स्वाधीनताको आन्दोलन चलाउने, हाम्रा 6 दलका मित्रहरूसँग सहकार्य गर्ने। ठिक छ, आउनुहोस्, सुदर्शन र कञ्चनजीलाई पनि हामीले भन्यौँ गल्तीहरू स्वीकार्नुहोस्, मान्छेबाट गल्ती हुन्छ, तपाईँहरू गल्तीलाई आत्मालोचना गर्नुहोस्। बाहिर जे जति बबन्डर मचाउनु भएको छ त्यो फेरि सुध्रिनुहोस्। तपाईँको केही पनि हावादारी त्यो केही पनि, मैले हेरेँ चितवनबाट उहाँले डकुमेन्ट निकाल्नु भएछ, मैले दाँचेर पढेँ। उहाँबाट तपाईँको क्रान्ति गर्न गएको के छ चितवन डकुमेन्टमा? एउटा केही पनि फरक छैन। कार्यक्रम समाजवादी हामीले पास गरेकै छौँ
रणनीति समाजवाद प्राप्त गर्ने हामीले महाधिवेशनबाट पारित गरिरहेका छौँ। कार्यदिशा एकीकृत जनयुद्ध, एकीकृत तर व्याख्या हेर्नुभयो भने एकीकृत जनक्रान्तिको सुस्पष्ट व्याख्या जो छ हाम्रो, यो पनि त्यो पनि जस्तो मान्छे हुनुहुन्छ त्यस्तै थुपार्नु भएको छ। त्यहाँ भन्नुहोस् न, यसो हेऱ्यो भने कि होइन नेताहरूको स्वभाव अनुसार त्यो देखिएको छ। त्यसरी हुँदैन। त्यसैले कुरा के छ भन्नुहुन्छ भने होइन, अनि कार्यनीति हेऱ्यो स्वाधीन संयुक्त सरकार, हामीले त भनेकै छौँ नि प्रगतिशील संयुक्त सरकार, जनमत सङ्ग्रह, वैज्ञानिक समाज, खै कहाँ जाने हो तपाईँहरू? त्यसैले आवेगबाट, एकछिन उत्तेजनाबाट, कुण्ठाबाट होइन त्यसरी हुँदैन आन्दोलन। हो आन्दोलन त बन्छ, नेपालमा त 100वटा भन्दा बढी पार्टी छँदैछन्, एउटा थप्ने कुरा ठुलो होइन। तर नेपाली जनतालाई नेतृत्व गर्ने होल नेपालको क्रान्तिकारी आन्दोलनलाई गोलबन्द गरेर लिएर जाने कुरा हामी सबैले त्यहाँ ध्यान दिनुपर्छ। त्यसले हामीले भनेका छौँ 6 दलमा एउटा बहस गरौँ। उहाँहरू पनि ठिक छ, हो पनि केही कुरा छैन हामीलाई, तर असहिष्णुता, कुण्ठा, प्रतिशोध ओकलेर हिँड्ने नेताले आफ्नै परिवारलाई पनि मिलाउन सक्दैन। यो कुरा निश्चित हो। जससँग तपाईँको फराकिलो दृष्टिकोण हुँदैन नि, जसले यो समाज सारा चिजलाई गोलबन्द गर्न सक्दैन नि, होइन असम्भव छ यो दुनियाँलाई सामना गर्न। त्यसैले कमी कमजोरीहरू सच्याउनुहोस्, फर्किनुहोस्, त्यो सम्भव छैन। प्रचण्डजीलाई पनि हामीले भनेका थियौँ, उहाँले एकताको कुरा गरिराख्नुहुन्छ, तपाईँ पुरानो ठाउँबाट फर्किनुहोस् न। माओवादी केन्द्रको साथीहरू साँच्चै नै छलफल हुन्छ, तपाईँहरू पुरानो ठाउँबाट फर्किनुहोस्। नेपाली जनतालाई पछाडितिर धकेल्ने होइन, नेपाली जनतालाई अलमल र भुमरीको चक्करमा फसाउने होइन, निकासतिर परिवर्तनतिर लैजाने हेरे आउनुहोस्, हामी तयारै छौँ। किरणजी आउनुहोस्, हामी तयारै छौँ। तपाईँहरू पनि सुध्रिनुहोस्। तपाईँहरू सुध्रिनुहुन्न भने तपाईँको अन्त्यलाई कसैले भगवानले पनि बचाउन सक्दैन भने जस्तै कुरा हो। त्यसैले त्यसरी जानु हुँदैन। त्यसले सब रूपान्तरण अगाडि, त्यसले म यहाँबाट अपिल पनि गर्न चाहन्छु, जे जति साथीहरूले त्रुटि गर्नुभएको छ, कमी कमजोरीहरू भएका छन्, त्यसलाई सच्याउनुपर्छ। अझ उहाँहरूको लहलहीमा लागेका कयौँ इमान्दार साथीहरू हुनुहुन्छ, त्यो कहीँ पनि त्यो जाने, कहीँ पनि अगाडिको निकास नभएको बाटोमा यात्रा गर्नु हुँदैन। हामी रूपान्तरित हुनुपर्छ, एक ठाउँमा जुट्नुपर्छ र यसलाई अगाडि लिएर जानुपर्छ। सब एकताबद्ध बनाउँ। हाम्रो त एउटा ठुलो बहस, नवौँ महाधिवेशनमा हामी ठुलो बहस गर्दैछौँ होइन, कि हामीले विश्वभरिका कम्युनिस्टहरूलाई, अरबौँ कम्युनिस्टहरूलाई कसरी एकताबद्ध गर्न सकिन्छ, नेपालका 65% कम्युनिस्ट समर्थक जनताहरूलाई कसरी एकताबद्ध गर्न सकिन्छ। हाम्रो चिन्ता त्यहाँ छ। त्यो चिन्तालाई हामी नयाँ विचारद्वारा समाधान गर्नेतिर हामी प्रयत्न गर्दैछौँ। हामीले हाम्रा विचारहरूलाई हेर्दैछौँ, अध्ययन गर्दैछौँ। हामीले अहिले 7वटा विभाग पनि बनाएका छौँ। सबै CCM कमरेडहरू त्योमा खुलस्त ढङ्गले भाग लिने वातावरण हामी बनाउँदैछौँ। र हामी भन्छौँ यहाँ सहभागी साथीहरू अथवा सबै बाहिरको पनि हामीलाई सुझाव चाहिन्छ, सबैले भाग लिउँ। किनकि नयाँ नेपाल निर्माण गर्ने, वैज्ञानिक समाजवाद निर्माण गर्ने जिम्मेवारी पार्टीले नेतृत्व गर्ने हो। तर त्यो भविष्य जनतासँग जोडिएको भविष्य हो। समाजवाद भनेको जनतासँग जोडिएको विषय हो। त्यसलाई हामीले खुल्ला रूपले लानुपर्छ। नेपालमा एक दिन दलाल पुँजीवादको अन्त्य र वैज्ञानिक समाज स्थापना गर्न सम्भव छ। यही नै हाम्रो यो ऐतिहासिक 13औं पूर्ण बैठकको संश्लेषण हो। यदि कसैले हाम्रो विरुद्धमा षड्यन्त्र गर्छ भने, उनीहरूले घेराबन्दी गर्न चाहन्छन् भने अन्तिमसम्म त्यसलाई परास्त गरिन्छ, लडिन्छ, त्यसलाई सिधाइन्छ र क्रान्तिको झन्डा सदा सदा फहराइन्छ। यति कुरा हुन्छ नि। सुदर्शन र कञ्चन त ब्रुक ब्रुक गर्दै हिँडेको देख्छु मैले। हामीलाई कुनै उत्तेजना छैन त्यसमा। शान्त हुनुहोस् भन्नुपर्ने छ कि शान्तसँग सुन्नुहोस् भन्ने कुरा छ। किन यहाँ केही कुरा छैन होइन, त्यो खोक्रो कुरा मात्रै हो होइन, त्यसमा केही छैन। त्यसले धेरै भनेको छैन। तपाईँहरूको सोच्ने तरिका रूढिवादी भयो। रूढिवादी नराम्रो शब्द होइन क्या, राम्रो शब्द हो त्यो। किनकि उहाँले सोच्नु जसरी भयो त्यो चाहिँ नयाँ समाज, नयाँ सम्बन्धहरू, नयाँ अर्थ राजनीतिक विशेषताहरूसँग मेल खाँदैन। एकतारे बजा जस्तो देख्छु कि म चाहिँ कयौँ साथीहरूले होइन, हो माओको पालाको जस्तो कोटेसन भनेको छ, बजाएको छ। त्यतिले हुँदैन यो दुनियाँ। कहाँ पुगेको छ त राम्रोसँग बुझ्नुहोस् भने हो। अनि त्यो जड तरिकाले सोचेर हुँदैन। अनि आफूलाई मन परेन भनेर भद्रगोल गरेर अराजक ढङ्गले हिँड्नु होइन भन्ने कुरा मात्रै राखेको हो। त्यही पनि तपाईँलाई पनि अब बढी भाष लाग्छ भने अरूलाई पनि त्यसलाई फेरि छलफल गरौँला नि त। कति भन्दाखेरि हुने हो, त्योमा हामी ओपनै छौँ। त्यस कारण के छ, थोरै मात्रै राखिएको छ कि, त्यसैले त्यो चाहिँ छैन। सन्दीप भाइ धेरै दुःख नमान्नु होला होइन, त्यो चाहिँ त्यस्तो छ। अथवा जति हो त्यति मात्रै छ हाम्रो। अर्को कुरा, मिल्दाखेरि चाहिँ सहयात्री हुने, नमिल्दाखेरि भने जस्तो देखिन्छ, त्यो पनि हाम्रो छैन। हामीले केही भनेको छैनौँ। जहाँ कमी देखिया छ त्यो केन्द्रीय समितिको बैठकमा पनि भनेको कुरा हो। अहिले पनि हामीले त्यति मात्रै भने हो, त्यसमा अरू केही छैन। र हामीले मैले भने नि रेभोल्युसनतिरै जाने हो भने केही अन्तर छैन त, अनि त्यसै निस्केर झोला बोकेर किन दौडिने? एउटा फरक मत छैन, फरक दस्तावेज छैन, एउटा मिटिङमा चाहिँ छलफल भएको छैन, अनि जुरुक्क उठेर किन हिँड्ने? एउटा नेताहरू फरक भयो त बस्नु पर्यो। महाधिवेशन आउँदैछ, आफ्नो कुरा भने भयो, डकुमेन्टहरू पेश गरे भयो,
सजिलो छ त। अनि त्यसै 30 गते पर्खिनुस् भन्दाखेरि नपर्खिने, 5, 15, 20 दिन पनि नपर्खिने भने त्यहाँभित्र त के देखियो भन्दाखेरि राजनीतिक विचार भन्दा पनि एउटा आवेग कुण्ठाले काम गरेर देखिन्छ कि कुनै न कुनै पूर्वाग्रहले काम गरेर देखिन्छ नि, त्यस्तो गर्नु हुँदैन भनेर भनेको मात्रै हो, अरू केही भन्ने छैन। र हामी त्यो पक्षमा पनि छैनौँ। विगतको इतिहासमा गरेको छैन एकले अर्कालाई पुरा उछित्तो काट्दैन, त्यो जरुरी पनि छैन। साम्यवादी आन्दोलन भनेको एउटा विशाल आन्दोलन हो, यसमा सहमत हुने एकदम स्वैच्छिक आन्दोलन पनि हो कि यो। म एकदम जान्छु भनेर मान्छेलाई हृदय खुलेपछि लाग्ने आन्दोलन हो यो। हरेक मान्छे स्वतन्त्र छ, हरेकले आफ्नो दृष्टिकोण राख्न पाउँछ। जब विचार मिल्छ नि त्योमा जान ऊ स्वतन्त्र छ, छैन भने निस्किन पनि स्वतन्त्र छ नि, त्योमा हामी एकदम खुल्ला छौँ। त्यसको लागि पुरा तपाईँको सत्व सराप गर्नुपर्ने उफ्रिनुपर्ने केही जरुरत छैन, त्यही हामीले क्लियर गरेका छौँ भन्नुहोस् न। अब अर्को एमसिसीको विरुद्धको आन्दोलन पनि त तपाईँहरूले मात्रै गरे त होइन, अनि सबै मान्छे आगा भएर आफ्नै ठान्नुहुन्छ क्या भनेर चाहिँ ठान्न चाहिँ हामी आफ्नै ठान्छौँ होइन, किनकि विचार मिल्यो त आफ्नै भयो नि त। हाम्रो सन्दीप भाइ पनि क्यामेरा लिएर एमसिसीको आन्दोलनमा आयो त हाम्रै मान्छे ठान्छौँ नि, यो को आयो त भन्दैनौँ नि हामी। एमसिसीको लडाइँमा आएको सहयोद्धा हो भनेर बुझ्नु पऱ्यो नि। त्यसैले हामीलाई कहिले पनि पराइ लाग्दैन, त्यो त्यही कुरा नै सही हो। र हामी एक्लै लडेर भने पनि होइन नि, हामीले त भन्यौँ कि समाजवाद ल्याउने लडाइँ पनि हामी एक्लै लड्छौँ भनेको छैनौँ नि। यो व्यवस्थाबाट वाक्क दिक्क भएका मान्छेहरू अर्को ढोकातिर छिर्ने होइन, उज्यालो ढोकातिर जानुपर्छ। अहिले कता कता अँध्यारा ढोकाहरूलाई खडा गरिदिनु, त्यतै मान्छेलाई अलिकति थोरै हालेर त्यहीमा आत्मरति गर्ने छ नि, त्यो बाटो हुँदैन। उज्यालो बाटोबाट हिँड्नुपर्छ। एउटा फोहोरको किचड थुपारिदिने, अर्कोतिर सानो गल्ली खोलिदिने, त्यही गल्लीलाई राजमार्ग बनाइदिने, त्यसो होइन, त्यो बाटो हुँदैन। उज्यालो बाटोबाट जाने गरी सोध्नुपर्छ। त्यसकारण चाहिँ सबैलाई लिएर जाने हो। यो हामीलाई साँच्चै खुसी पनि छौँ। एमसिसी विरुद्ध आन्दोलनमा बानेश्वरमा जस्तो खालको सङ्घर्षहरू भयो नि, त्योमा नेपाली जनताको एउटा प्रवृत्ति प्रतिबिम्बित हुन्थ्यो क्या, त्यहाँ देशलाई माया गर्ने, त्योमा त हामी मात्रै थियौँ, सबै थियौँ नि। स्वाधीनता प्रेमी प्रवृत्ति प्रतिबिम्बित हुन्थ्यो बानेश्वरमा, त्यो कुरालाई हामीले साथ दियौँ। हामी आफै पनि संलग्न भएको कुरा हो। हाम्रो नेताका टाउकाहरू फुटे, कार्यकर्ता लगभग 2-3 दर्जनको त हाम्रो हात खुट्टा नै टुट्यो नि, 100जना साथीहरू गिरफ्तार। तर हामी सँगै थियौँ, त्यसलाई हामीले अलग थलग गरेर हेरेका छैनौँ। भोलि समाजवाद ल्याउँदाखेरि पनि त्यसरी नै सबै मिलेर ल्याउने हो। हामी नेतृत्व गर्छौँ, सँगै हुन्छौँ, तर सँगसँगै अगाडि जाने हो। युवाहरू पनि हुनुहुन्छ तपाईँहरू, ठिक छ। अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँहरूले आफ्नै साथीलाई सम्झाउन सक्नु भएन, अनि अरू कतिलाई ल्याउन कसरी सक्नु होला भनेर राख्नु पनि मलाई पनि म सोध्छु, एक्लै पनि हामी सबैले सोध्छौँ, अलिक गम्भीर पनि लाग्छ। हो त, खाना दिए सँगै छौँ हामी, रुखा बुटा मुनि पनि सँगै बसियो, बम बारुदमा पनि सँगै हिँडियो, नदीनाला पनि सँगै तरियो, रगत पनि सँगै पोखियो, सबै गरियो, र आजको हाम्रो जीवन पनि सँगै छ। तर साथीहरूलाई चित्त बुझाउने कुरामा चाहिँ कहिलेकाहीँ किन यो समस्या आउँछ भन्ने कुराले हामीलाई गम्भीर बनाउँछ। त्यसो गर्दाखेरि तपाईँले भन्नुभएको कुरा उठाउन सकिन्छ, तर हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने परिवारमा पनि असमझदारीहरू बढ्छन्। जति नै एकताको प्रयत्न गर्दाखेरि पनि कहिलेकाहीँ साना साना विषयहरूले तरङ्गित पार्छ र सम्बन्ध विच्छेदसम्म पुर्याउँछ। आन्दोलन पनि के रहेछ भने एउटा परिवार नै हो, त्यहाँ दृष्टिकोण हुन्छ, विचार हुन्छ, सङ्घर्ष हुन्छ। हामीले एउटा प्रस्ताव नै तयार गरेका छौँ कि एउटा अध्ययनको विषय भनेर हामीले महाधिवेशनमा राखेका छौँ। कम्युनिस्टहरू विश्वमा अरबौँ छन् तर एकताबद्ध छैनन् क्या, यो दुःखद कुरा हो। सङ्ख्या कम्युनिस्टको घटेको छैन नि, अरबौँ छ तर एकताबद्ध छैन। नेपालमा पनि 65% भने करोडभन्दा माथि जस्तै हो, तर एकताबद्ध छैन। यो सबैको चाहना त समाजवाद नै छ, फेरि अगाडि जाने नै छ, तर त्यो एकताबद्ध हुन सकेको छैन कि। त्यो एउटा अध्ययनको विषय बनाउनु भने आफ्नै साथी निस्केर हिँड्यो, फेरि हामी अध्ययन गर्दैछौँ, बाहिर कसरी गर्ने होला सारालाई ल्याउने, हाम्रै साथीहरू बुरु उफ्रेर हिँडिहाल्नुभयो। त्यसैले हामी हेर्दैछौँ कि एउटा यो रिसर्चको विषय हो, यो समाजशास्त्रीको लागि पनि रोचक विषय हो, अभियन्ताको लागि पनि एउटा अध्ययन गर्ने विषय हो, हामी कम्युनिस्टको लागि त हुँदै हो। यो हामीले हल गर्न सकेनौँ भने हामी गरी पनि खाँदैनौँ, त्यो कुरा निश्चित हो, हामीलाई त लागेको छ। तर हामीलाई यो पनि आँट छ कि एक दिन यसको समाधान भेट्न सकिन्छ। तपाईँले चाहनुभयो भने समाधानहरू निस्किन्छ। माओ सेतुङले भन्नुहुन्थ्यो, निधार खुम्च्यायो भने बुद्धि पनि आउँछ। हामीले गहिरो गरी समस्याको अनुभूति गरेका छौँ, त्यसले हेर्छौँ। अहिलेको कुरा के छ भन्दाखेरि हामीले उहाँलाई प्रयत्न गरेका छौँ, तर मान्छेका सोच्ने बुझ्ने तरिकाहरू अलिअलि फरक हुन्छन्।
एउटा पुरानो तरिकाले बुझ्ने कुरा हुन्छ, एउटा अहिलेको स्थितिअनुसार बुझ्ने कुरा हुन्छ, त्यहाँ टक्करहरू पैदा हुन्छ। त्यो रूपान्तरित हुन सकेन भने त्यो एकतामा बदलिँदैन, त्यो फुट भइजान्छ। रूपान्तरित भयो भने त्यो एकतामै जान्छ र अझ विकासतिर जान्छ। केही कमीहरू यहाँ भएका छन्, त्यो हाम्रो कारणले हो, सुदर्शनजी कञ्चनजीहरू कारणले हो, त्यो भोलि देखिँदै जाने कुरा हो। हाम्रो जोड चाहिँ अन्तिमसम्म पनि एकताबद्ध भएर जानुपर्छ भन्ने नै थियो। उहाँहरूको कुरा होइन, हामीले त ध्रुवीकरणको एउटा लहर सिर्जना भइ पनि राखेका छ, गर्दैछौँ। तपाईँले हेर्नुभयो होला हरेक दिन जसो साथीहरू यति हुँदाखेरि पनि जिल्ला जिल्लामा एकताबद्ध हुने, ध्रुवीकृत हुने, होइन, पार्टीमा सहभागी बन्ने प्रक्रिया तीव्र ढङ्गले अगाडि बढिरहेको छ। जितेका साथीहरू के अहिले चुनावमा जितेका साथी नै फर्केर यति आइराख्नु भएको छ। आउने क्रम छ, त्यसले के देखाउँछ त भन्दाखेरि सही र गलतको बिचमा यो चलिरहन्छ। तर हामी गम्भीर चाहिँ हुनुपर्छ, यसको जवाब म यति दिन चाहन्छु। त्यसको हाम्रो आशा छ कि होइन, योमा हामी निराश छैनौँ, यसको समाधान खोज्न सकिन्छ भन्ने हामीलाई चाहिँ एउटा विश्वास छ। हामीले खोजेका पनि छौँ। र यो पनि हो कि प्रचण्डजीहरूले पहिला हामीलाई पार्टी बन्दैन भन्नुहुन्थ्यो कि यो रहर मात्रै हो, पार्टी बन्दैन भन्नुहुन्थ्यो, हामी यहाँ आइपुगेका छौँ। अरू कैयौँ कम्युनिटीले भन्दै हुनुहुन्थ्यो यो विसर्जन हुन्छ, टिक्दैन भन्नुहुन्थ्यो, हामी यहाँ आइपुगेका छौँ। आज हाम्रै साथीहरूले पनि कैयौँ आरोप लगाउनु भएको छ, हामी कसरी जान्छौँ, बाहिरबाट थुप्रै प्रश्न छन्, तर हामीभित्र हामी एउटा बाटो हिँड्दैछौँ। हामी खन्दै पनि छौँ, हिँड्दै पनि छौँ, त्यसलाई प्रश्न पनि पार्दैछौँ, हामीले यसो नयाँ क्षितिज पनि हेर्दैछौँ। त्योबाट गर्दा हामीभित्र एउटा विश्वास चाहिँ छ कि अलिकति नयाँ बाटो नहिँडेर, नयाँ साहस नगरेर, नयाँ चिजलाई पकड्ने आँट नगरेर आजको पुरानो समाज बदलिँदैन, पुरानो पार्टीहरू बदलिँदैनन्, पुराना सम्बन्धहरू बदलिँदैन। त्यस कारण अलिकति विघटन भनेको फेरि सङ्गठन हुनु पनि हो, यो नयाँ चिज प्राप्त हुँदै जाने कुरा पनि हो। सायद यो लाग्छ कि हामीले एकीकृत जनक्रान्ति संश्लेषण गऱ्यौँ, त्यसले एउटा सङ्गठन सम्बन्धी मान्यता, आर्थिक मान्यता सबै नयाँ बनाएको छ क्या। सायद पढ्न पाउनुभयो भने तपाईँहरूले पनि हेर्नु होला, हामीले सबै मान्यता बनाएको छौँ, हिजोको परम्परागत तरिकालाई भत्काइदिएका छौँ कि। सायद सुदर्शनजी र कञ्चनजीहरूले सोच्ने तरिका र हामीले बनाउन खोजेको नयाँ ट्र्याकको बिचमा, बाटोको बिचमा, विचारको बिचमा अन्तर्विरोध भएर त्यहाँ तपाईँको विस्थापन भएको पनि हुनसक्छ, या हाम्रा कमी कमजोरी भएका पनि, त्यो त हामी हेर्दै जान्छौँ नि। त्यस कारण हामी एउटा खोज्न चाहिँ सक्छौँ भन्ने हामीभित्र मर्ममा छुने खालको प्रश्न हो। यो ठिक छ, त्यसले हामीलाई साँच्चै गम्भीर पनि बनाएको छ होइन। बाहिर जस्तो खालको भयो नि त्यसले जनतालाई दुरुत्साहित गरेको जस्तो अनुभूति हामीलाई हुन्छ, त्यो कुरा साँचो हो। मैले कुनै पनि टेलिभिजनमा खास बोल्या पनि छैन, तपाईँहरू सबैलाई थाहा पनि छ। हाम्रो अरू कम्युनिटीहरू कसैले पनि यहाँ बोल्नु भएको छैन होइन, बोल्नु नसकेर होइन। साथीहरूले जे त्रुटि गरेका छन् नि त्यो जिम्मेवारी बोधको अभाव हो कि। कञ्चनजी र सुदर्शनजीले यो देशलाई परिवर्तन गर्नुपर्छ भन्दाखेरि जिम्मेवारी बोध कति गर्नुपर्छ? सडकमा हिँडिराखेका मान्छे कुनै चटकेले चटक देखा जस्तो कुराबाट त हुँदैन नि आन्दोलन। बोध गर्नुपर्छ, त्यसलाई गम्भीर ढङ्गले बोध गर्नुपर्छ होइन। के सही हो र के गलत हो, जनताले गरेको अपेक्षा के हो भन्ने कुरा बोध गर्न नसक्ने नेताले, असाध्य तपाईँको उत्तेजनात्मक ढङ्गले गैर जिम्मेवार तरिकाले प्रस्तुत हुने नेताले कसरी सल्झाउने हो, देशलाई कसरी निकास दिने हो? धैर्यता छैन, संयमता छैन, विवेक छैन, त्यहाँभित्र एउटा दृष्टिकोण छैन। मैले उहाँहरूको दस्तावेज हेरेँ, गुन्जागोल छ, त्यहाँ केही पनि छैन, खालि गाली गलोज र कुण्ठा मात्रै छ। अनि त्योबाट कसरी देशको नेतृत्व हुन्छ? त्यसरी गर्नु हुँदैन। त्यसैले हामीले के भनेको छौँ भने जनतालाई धक्का पुगेको छ, साँचो कुरा छ। तर मैले यो कम्युनिटीलाई भनेको छु, अथवा पार्टीभित्र पनि भनेको छु, हेर्नुहोस् होइन, त्यो अस्थायी कुरा हो। भावनाहरू, मान्छेका अपेक्षाहरू भनेका अस्थायी कुरा हुन्। स्थायी कुरा भनेको तपाईँ हामीले के गर्छौँ, साँच्चै नै के गर्छौँ भन्ने कुरा परसम्म दीर्घकालिक ढङ्गले होइन प्रभाव पार्ने चिज हो। हामीभित्र अठोट छ। एक दिन जनतालाई जसरी आज हाम्रो बारेमा अलिकति तपाईँको चाहिँ भ्रमहरू या अलिकति अपेक्षामा चोट लागेको जस्तो बनाएको छ नि, आफ्नो कुराबाट अलिकति आशाहरू चाहिँ होइन कता के हो भने जस्तो जो बनाएको छ नि, म यहाँबाट अपिल गर्न चाहन्छु हरेक श्रमिक जनताहरू नेपालको सुनिराख्नु भएको छ भने, किसान, मजदुर, महिला, श्रमिक होइन, जनजाति, मधेस, पहाड, युवा, विद्यार्थी सबैलाई म अपिल गर्न चाहन्छु, हाम्रो मनमा यो देशलाई बदल्ने भन्दा अरू कुनै पनि आकाङ्क्षा छैन हामीसँग। हाम्रो देशलाई नयाँ एउटा सुन्दर भविष्यतिर डोर्याउने बाहेक हामीसँग अरू कुनै पनि चाहना छैन। आज तपाईँहरूलाई अलिकति तरङ्गित भएको होला, कुनै दिन तपाईँको यो तरङ्गलाई, यो अविश्वासलाई आजको भन्दा 100 गुणा माथिबाट विश्वास दिलाउने गरी हामी लड्छौँ नि। त्यसै हामी जनताको मन जितेर आउँछौँ, हामीलाई यो विश्वास चाहिँ छ। यसले हैरान पारेर एकचोटि पड्केको सुन्न मन लागिसके जस्तो खैर जेसुकै होस्, राम्रै कुरा होइन।
अब यो तपाईको चाहिँ यो जो तपाईले भन्नुभयो हैन, अब माओवादी हुने सम्भावना छ कि छैन? छ। हामी माओवादी नै हो नि, अर्को माओवादी नभएर पो बिग्रेको हो त। माओवादी बनाउने हो, सबैलाई लिएर जाने हो। एक दिन हुन्छ, त्यो एक दिन हुन्छ। जो माओवादी हुन सक्दैन उहाँहरूलाई एउटा शुभचिन्तक समर्थकको रूपमा बसाल्दै माओवादी हुने जतिलाई सँगै लिएर हामी जाने हो। योमा तपाईँ ढुक्क भए हुनुहुन्छ। तर दर्ता गर्ने माओवादी चाहिँ त्यो माओवादी होइन। फेरि तपाईँले एउटा खेर बुझ्नु तपाईँको चाहिँ त्यहाँ छ, मलाई थाहा छ होइन। त हामीले भनेका छौँ पार्टीहरू भनेका वर्ग सङ्घर्ष र राजनीतिक अन्तर्विरोधको संश्लेषण अभिव्यक्ति हो, सङ्गठित अभिव्यक्ति हो। त्यसले या त आजको समाजलाई संरक्षण गर्नुपर्छ या त आजको समाजलाई रूपान्तरण गर्नुपर्छ, या त आजको व्यवस्थालाई रक्षा गर्नुपर्छ या त आजको व्यवस्थालाई परिवर्तन गर्नुपर्छ। त्यो हिसाबले हाम्रो बाटो आजको समाज र आजको राज्यलाई परिवर्तन गर्ने हो। त्यो परिवर्तनकारी बाटोमा सहभागी बन्ने सबै साथीहरूलाई लिएर जाने हो। त्यसमा हाम्रो कुनै पनि हैन अन्योलता अथवा त्यहाँ हाम्रो चाहिँ अरू केही पनि हाम्रो त्यस्तो छैन, पूर्वाग्रह यताउता हाम्रो छैन। त्यसपछि 53 को सुदर्शन र 55 को विप्लव भन्ने जो आयो, मेरो त एकदम उहाँहरूलाई एकदम के छ आग्रह छ के आउनुस् न, 53 नै भइदिनुस् त, राम्रै भयो नि त। हामी त 55 वाला हो नि त, त्योभन्दा हामी अझ पछिका छौँ। यहाँ गर्नुहोस्, तर 53 त दृष्टिकोणमा हुनु पर्यो, 53 त विचारमा हुनु पर्यो, 53 त संस्कृतिमा हुनु पर्यो, 53 त सङ्गठनमा हुनु पर्यो। अब ती सबै कुरा चाहिँ 7 साल 6 साल भन्दा पनि अगाडिका अवस्था हैन। अनि त्यसपछि 53 खोजेर त हुँदैन नि। 53लाई त अहिले कति भयो? 79 भयो। 79 को उचाइमा उठाउनुपर्छ। त्योमा हामीले गर्ने मद्दत सबै साथीलाई हामीले गर्छौँ। मेरो ख्यालमा त्यहाँ पनि नजाउँ। फेरि तपाईँले त उठाइहाल्नु, पत्रकार बनाउनु, म चाहिँ त्यो भन्दिनँ। फेरि भन्नुहोस् न, त्यही हो त भन्दा त्यो चाहिँ होइन। एउटा विप्लव र सुदर्शनको टकराव या अरू हाम्रो सचिवालयको कमरेड र अर्को हाम्रो त्यति बेलाको पूर्व सचिवालयको साथीहरूको टकराव यसरी बुझ्नु हुँदैन। त्यहाँ त एउटा दृष्टिकोण हुन्छ। हामीले बिताउने जीवनमा हाम्रो दृष्टिकोण हुन्छ। हामीले गर्ने क्रियाकलापमा त्यहाँ एउटा विचार हुन्छ। हामीले गर्ने आचार व्यवहारमा विचार हुन्छ। त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। त्यसैले त्योमा हामीले सोचेको आदर्श र हामीले सोचेको विचार अनुसार मिल्छ, सहयात्रा सहकार्य हैन, त्यो अगाडि बढ्छ। मिल्दैन, त्यहाँनिर समस्याहरू आउँछ। त्यति मात्रै कुरा हो। त्यसैले फेरि पनि मान्छे रूपान्तरण चाहिँ हुनसक्छ। प्रचण्ड कमरेडहरूसँग हामीले 69 सालमा विद्रोह गर्दाखेरि हैन कि सुदर्शन कमरेडहरू उतै हुनुहुन्थ्यो। पछि फेरि तपाईँको 74 मा आउँदाखेरि उहाँले पनि विद्रोह गर्नुभयो। फेरि हामी एक ठाउँमा भयौँ, रूपान्तरण भयो। त्यहाँ हामी 74 मा पुग्दाखेरि सुदर्शनले फड्को मार्नुभयो, एउटा रूपान्तरण भयो, फेरि एकता भयो। आज हामी 79 मा गएको छौँ, अर्को फोटो देखा पर्यो, क्रमभङ्ग देखा पर्यो। हामी यहीँ छौँ, उहाँ फेरि अर्कोमा गइराख्नु भएको छ। उहाँले राम्रो गर्नुहोस् न, ठिक छ, हेरौँ। होइन, हामी अगाडि बढ्दै जाँदा मान्छे अन्तिमसम्म रूपान्तरण हुने छुट चाहिँ दिनुपर्छ सबैलाई। हामी त्रुटि गरेछौँ भने हामी पनि रूपान्तरण हुने आँट गर्नुपर्छ। अरू कुनै साथी गल्ती गर्यो भने उसले पनि रूपान्तरित हुनुपर्छ। त्यो छुट चाहिँ हामीले दिइराख्नुपर्छ। त्यसो भयो भने हामी फेरि धेरै बाँधिनु पर्दैन, सङ्कुचित हुनु पर्दैन, हामी सहज सम्बन्धमा जानुपर्छ। तर यसो चाहिँ गर्नु हुँदैन कि जमकर लडो मगर मिल्ने से श्रम न हो जाए भने जस्तो चाहिँ नहोस् हैन। यस्तो चाहिँ गर्नु हुँदैन कि तपाईँको आँखा छोपेर अराजनैतिक गतिविधिमा चाहिँ हामी जानु हुँदैन। मैले भन्ने कुरा यति नै हो। अरू कसैको छ भने नत्र अरूलाई ठिक छ।